प्रधान सेनापति प्रभुराम शर्माले कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर स्थित सालघारी क्षेत्रमा निर्माणाधीन होल्डिङ सेन्टरको निरीक्षण गरेका छन्। रक्षा सचिव किरणराज शर्मा सहित सुदूरपश्चिम प्रदेश पुगेका प्रधान सेनापति शर्माले शुक्रबार बिहान 1000 क्षमताको सो निर्माणाधीन होल्डिङ सेन्टरको निरीक्षण गरेका हुन्। सेनाले निर्माण सुरु गरेको होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा पुगेको र फागुन मसान्तभित्र प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी गरिएको छ। काम गर्दा गर्दै कतै भएन होइन, अब सबैमा 5000 परेको छ त्यो, अब एउटा साइज कुनैमा चाहिँ नि 2000 पर्ने रहेछ भने 2000 हुनुपर्छ, त्यसमा चाहिँ नि सबैमा भनेर गर्नुपर्ने। 29 करोडको लागतमा निर्माणाधीन होल्डिङ सेन्टरमा भारतबाट आउने नेपाली नागरिकहरूलाई कोरोना संक्रमण भए नभएको परीक्षण गरी उनीहरूको व्यवस्थापन गरिनेछ।